यूट्यूब च्यानल अमरपन्छी फुड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले तयार गर्न सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई हामी नेपालीहरूलाई एकदमै मनपर्ने यो अमेरिकन चप्सी बनाएर देखाउँदैछु। यो बनाउनुको लागि चाहिँ मैले यस्तोवाला नुडल्स युज गर्दैछु। हजुरहरूले चाउमिन बनाउने नुडल्स युज गर्नुभए पनि हुन्छ वा थुक्पा बनाउने नुडल्स युज गर्नुभए पनि हुन्छ। यो चाहिँ मैले 150 ग्राम लिँदैछु। आजको रेसिपी म 3 जनाको लागि बनाउन जाँदैछु। प्याज मैले एउटा काटेँ, त्यसको साथसाथै हामीलाई गाजर चाहिँ 25 ग्राम जति चाहिन्छ, क्याप्सिकम 25 ग्राम चाहिन्छ, कागती आधा जति चाहिन्छ, त्यसै गरेर हरियो खुर्सानी 2 वटा र रातो र पाकेको गोलभेडा 2 वटा जति लिएँ। मैले तेल चाहिँ आधा कप जति लिएँ, मरिचको धुलो 1 पिन्च जति लिएँ, एउटा अन्डा चाहिन्छ, नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, साथसाथै यो बन्दा 25 ग्राम, हरियो सिमी 20 ग्राम र मसिनो गरी काटेको यो लसुन चाहिँ 3 वटा जति लिएँ। हजुरहरूले तरकारीमा चाहिँ जुनै युज गर्नुभए पनि हुन्छ, भेजिटेबल्समा आफ्नो घरमा जे उपलब्ध छ त्यही युज गर्नुहोला। ससमा मैले केचप 3 चम्चा, सोया सस 1 चम्चा, मैदा वा कर्न स्टार्च चाहिँ 2 चम्चा र यो पास्ता हब्स चाहिँ आधा चम्चा युज गरेँ। पास्ता हब्स चाहिँ छैन भने युज नगर्नुभए पनि हुन्छ, तर युज गऱ्यो भने एकदमै टेस्टी हुन्छ। यसरी मैले कर्न स्टार्चलाई एउटा बाउलमा राखेँ र आधा कप पानीसँग मिसाउन जाँदैछु। हजुरहरूसँग कर्न स्टार्च छैन भने मैदा युज गर्नुभए पनि हुन्छ। यसरी राम्ररी मैले मिक्स गर्दैछु। यो चाहिँ हामी लास्टमा राख्छौँ। त्यसपछि मैले 1 लिटर एकदम उम्लिएको पानीमा यसरी नुडल्सलाई बोइल गर्दैछु 2 मिनट जति। 2 मिनटभन्दा बेसी चाहिँ बोइल नगर्नुहोला। अनि अर्को कुरा के भन्दाखेरि, यो नुडल्स बोइल गर्दाखेरि तेल वा नुन चाहिँ युज नगर्नुहोला। हामीले चाउमिन बनाउँदाखेरि चाहिँ नुडल्सहरू एकअर्कासम्म नतासियोस् भनेर चाहिँ तेल युज गर्थ्यौँ, तर चप्सीमा चाहिँ हामीलाई चाहिँ नुडल्सहरू एकअर्कासँग तसाउनु चाहिँ पर्छ, त्यही भएर हामीले तेल युज गर्दैनौँ। र यसरी यो मजाले रेडी भइसकेको छ। अब म यसबाट चाहिँ पानीहरू सबै ड्रेन गर्दैछु यसरी स्ट्रेनरको सहायताले। यो नुडल्सलाई चाहिँ यत्तिकै छोडिदिनुहोला। त्यसपछि चाहिँ अब म एउटा प्यान राम्रोसँगले तताउँदैछु। प्यान एकदम राम्रोसँगले तात्नु पर्छ। त्यसपछि चाहिँ मैले यसरी 4 चम्चा तेललाई राखेँ। हामीले नुडल्सलाई चाहिँ डिप फ्राई गर्दा पनि हुन्छ वा यसरी स्यालो फ्राई मात्रै गर्दा पनि हुन्छ। मैले चाहिँ अलिकति कम तेलमै यसलाई फ्राई गर्दैछु। त्यसपछि चाहिँ लगभग हामीले जति चाउचाउ लिएका थियौँ उसिनेर त्यसको चाहिँ 3 भागमा 1 भाग चाहिँ मैले यसरी राखेँ। यसलाई एकदमै लो फ्लेममा चाहिँ हामीले 3 मिनट यत्तिकै छोडिदिनुपर्छ। 3 मिनटपछि चाहिँ यो चाहिँ हल्का यसरी नुडल्स केक जस्तै बन्छ। त्यसपछि मैले यसरी अर्को साइडबाट पनि 3 मिनट चाहिँ एकदमै सानो आँचमा पकाउँदैछु। यसरी हाम्रो नुडल्स केक रेडी भइसकेको छ। यसलाई म एउटा प्लेटमा निकाल्छु। अब भने म यसको सस तयार गर्दैछु। मैले चाहिँ 2 चम्चा तेल राम्ररी तताएँ र यो हरियो खुर्सानी, त्यसपछि यो चप गरेको गार्लिकलाई यसरी हल्कासँगले पकाउँदैछु। हामीले यो चप्सी बनाउँदाखेरि चाहिँ भेजिटेबल्सहरू चाहिँ 40% मात्रै पाकेको हुनुपर्छ, त्यही भएर पुरै नपकाउनुहोला। मैले यसरी बन्दा र सिमीलाई पनि हल्कासँगले पकाउँदैछु। त्यसका साथसाथै गाजरलाई पनि हालिदिएँ मैले र प्याजलाई पनि हालिदिएँ। क्याप्सिकम चाहिँ अहिले नहाल्नुहोला। एकदम हल्कासँगले मात्रै पकाउँ हामी यसलाई। नुन पनि राखेँ, रातो खुर्सानी पनि राखेँ। हामीले बेसार चाहिँ युज गर्नु हुँदैन चप्सीमा। त्यसपछि सोया ससलाई पनि राखिदिएँ मैले यसरी र क्याप्सिकमलाई पनि राखेँ र यसरी गोलभेडालाई पनि राखेँ। एकदमै सानो आँचमा पकाउँछौँ हामी यसलाई। कागती पनि आधा जति राखेँ। हजुरहरूसँग छैन भने भिनेगर युज गर्नुभए पनि हुन्छ। सानो आँचमा चाहिँ हामीले यसरी हल्कासँगले चलाएर यसलाई पकाउँछौँ। एकैछिनपछि यसरी मैले केचपलाई पनि राखिदिएँ। केचप 3 चम्चा जति राखेँ, हजुरहरूले 5 चम्चासम्म राख्न सक्नुहुन्छ। त्यसपछि अघिको यो कर्न स्टार्च र पानीको घोललाई चाहिँ यसरी राखेँ। यसरी राख्नुको मतलब चाहिँ हाम्रो यो भेजिटेबल्सहरू चाहिँ एकदमै अलिकति बाक्लो खालको टेक्स्चर आउँछ। र यसरी पास्ता हब्सलाई पनि राखिदिएँ।
हजुरहरूसँग पास्ता हब छैन भने अरिग्यानो राख्न सक्नुहुन्छ। यसरी 30 सेकेन्ड जति मात्र हामी यसलाई पकाउँछौँ। लगभग यो हल्का बाक्लो हुने बित्तिकै हामीले ग्यास चाहिँ अफ गरिदिनुपर्छ। यसरी यो करिब 40% मात्रै पाकेको छ। यसरी हल्का उम्लिने बित्तिकै मैले ग्यास अफ गरिदिएँ। त्यसपछि मैले यही प्यानमा 2 चम्चा जति तेल तताएँ र यसरी एउटा अन्डालाई राख्न जाँदैछु। अन्डा चाहिँ यो पोस्ट एग बनाउनुपर्छ हामीले। काठमाडौँतिर चाहिँ यसलाई चाहिँ बगेको अन्डा पनि भन्छ। थोरै मैले नुन र यसरी मरिचको धुलो राखिदिएँ र 30 सेकेन्डपछि ग्यास अफ नै गर्नुहोला, कम्प्लिटली ग्यास अफ गर्नुहोला, नत्र यो भित्रको पहेँलो पार्ट पाक्न थाल्छ, जुन चाहिँ हाम्रो चप्सीको लागि एकदमै हुँदैन। त्यसपछि चाहिँ मैले यसरी नुडल्स केकमा यसरी भेजिटेबल्सहरू राख्न जाँदैछु, यो सस मिसेको भेजिटेबल्सहरू। करिब 3-4 चम्चासम्म हामीले राख्न सक्छौँ यसरी। त्यतिन्जेल चाहिँ आगोको रापमा मात्रै हाम्रो अन्डा बिस्तारै पाकिरहेको हुन्छ। मैले ग्यास चाहिँ अघि नै अफ गरेँ। यतिको भइसकेपछि चाहिँ यसको माथि चाहिँ मैले यो पोस्ट एगलाई राखिदिएँ। यो भित्रको अन्डा चाहिँ पाकेको हुनु हुँदैन, यो येल्लो पार्ट चाहिँ। यसरी चप्सी एकदम राम्ररी रेडी भइसकेको छ। हजुरहरूले पनि ट्राई गर्नुहोला। आजको रेसिपी मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु।